श्री गुरु गोरखनाथ का बचाले बाधु उत्पी सास बाधु प्रेम सन बाधु डंकी नि बाधु छेदी नि बाधु आकाशे बाधु पाताले बाधु चासुरे बाधु वीरल बगदछ इंद्रावती हो प्रहार जती जती लहर उती उती बोलू कती सहु कती हिसाब नगरी अभीरल भक्त छ इंद्रावती को पानी पानी तके पानी सपने न देखी झुकरे को मन्छे मन्छे तके मन्छे तरंग न भई पहिले को पानी पानी तके पानी नै न देखी झुक्रे को मान्छे मान्छे त के मान्छे आयो कति गयो कति आयो कति गयो कति हिसाब नगरी अभीरल भन्दछ इन्द्रावती अभीरल लालगढ़ी ए लालगढ़ी किन बोलाएको बाउ यो त बारीमा परै छ अनि के गरि राखेको छस सुनो सलगनो यो जासुसी दाउरा खोजिराखेको नि किन हो बाउ माथि नेपाल बाजेका गाई ब्यायो रे यसो एक बारी घाँस लगिदैन त्यसमाथि पनि गाई ब्याएको हेर ठुला बडाले भनेको मान्नु पर्छ धर्मै हुन्छ नै त्यति गर्दे बा है हुन्छ कति बेर लाग्छ र म काटेर लगिदिउँला अन्त फेरि डुङ्गा खेउनु पनि जानु पर्यो कि दाजुहरूलाई पठाइदेऊ भीमेलाई पठाइदिए पनि हुन्छ त्यो जयमानेलाई पठाइदिए पनि हुन्छ ल म भनिदिउँला त चाहिँ झट्ट गरेर घाँस काट्न जा है बाबै ल ल त किन किन कराएको हात खुट्टा धोयो अरे के को अतार यस्तो नकराई धेरै अहिले हेर न बोलेको जहिले पनि झर्किन्छ ए तँलाई ए बहिनी के गर्दैछस् नानी भन्नु जा चाडो गरेर ढिँडो दे ओहो कति नै काम जस्तो हतार हतार गरेर त्यही तास खेल्न जानलाई त होला नि धेरै नकराई बाउले भनेको मैले नेपाल बाजेकोमा घाँस काटेर पुर्याइदिनु पर्छ रे डुङ्गा खेउनु जा आ सक्दिनँ म त बट्टा आमा जस्तो भएर नसम्झ है सक्दिनँ म
जयमाने पनि त तेरो दाइ त हो नि गएर भन्न त ठुलो दाइ भएको त यस्तो ताल छ त्यो सानो चाहिँ दाइ जयमाने कमको छ कहाँ बसेर तास खेलिरह होला आहा ल बल्ल जयमानेलाई तास परो अबै खालको पैसा छ भाइ जयमानेका कल्तीमा जान्छ बुझिस ए रिटे तास हेर्छ गएको कहाँ हेरेको छु मैले त के यताउता गर्छु फुपलारमा तैँले हेर्नु नि मैले एकचोटि नै हेर्नु नि झेली गर्ने कुरो नरे हानिदिन्छु अहिले म तिमी आज कता गएछ अरू बेला त पहिला नै तास समाउन आइपुगेको थियो बिहान जैबिरेसँग सिपाघाटमा माछा बेच्न जान्छु भन्दै थियो अहिले यसमा आइपुगिहाल्छ नि ल एक के फालिस दुवा डुकी आहा कुरो मिल्यो ल आज त सोभित पनि देखिँदैन कता गएछ त्यो हिजो सिपाघाटमा नि जोइटा र भिउटारका केटाहरू के नि भएको नि मारामार झगडा गरेर आएछन् सोभिते र म पनि ठ्याक्कै त्यो बेला पुग्यौँ अनि सोभितेले झगडा नगर भनेर छुट्याउन खोजेको त उल्टै सोभिते माथि पो अहिले आयो हाम्रो सोभिते नि के कम ठट्टाइदियो मजाले को रहेछ त त्यो कतै हाम्रो गाउँमा सानैसँग आइरहने त्यही केटो त होइन हाम्रोतिर आएर आएको त देखिरहेको छैन मैले त ल के फालिस भन्जा भन्जा फालिस आफूलाई यहाँ चौका चाहिएको थियो ए त्यहाँ तल त पुगेर आइज न म यहीँ पर्खेर बस्छु ल कस्तो कुरा गर्छ यो बोलाउनु जाने त म कसरी जानु त्यो सोभितेले फेरि मलाई भेट्छ भेटेर के गर्छ त तँलाई थाहै छैन हिजो सिपाघाटमा त्यत्रो झगडा पर सोभिते कहाँबाट कहाँबाट आएर मलाई हिर्काइहालो त आफै निखोजा छस् त सोभितेको बानी तैँले चिनेकै छैनस् निखोज्दैन ओ आइलाग्नेलाई बाँकी नि राख्दैन ल हिँड त जाउँ सोभिते के गर्छस् मेरै गाउँ आएर मलाई नै धम्कन आएको त अनि साने कहिले त उसँग लाएर मसी झडन आएको होइन म उसको काका बिरामी छ भनेर धामीको घर देखाइदिन आएको झगडा गर्न आएको होइन हातनालाई के गर्छस् तैँले म झगडा गर्न आएको छोड्नु न ए त्यहाँ के को होला त्यहाँ झगडा परिरहेको छ हिजो त सिपाघाटमा निकै चम्किया थिइस् हिजो कुट्यो कहिले पुगेन झार्दु नासत तेरो त्यो साथी खोइले आएर त्यो त्यो त हाम्रो सबै थियो होइन झगडा गर्ने आएको होइन बेकारसम्म लुतेले कुद्रा के गर्नु बेकार छोइ पास हिजो त निकै चम्किया थियो आज त भिजा मुसी जस्तो लुत्रक्क परेर जाँदो रहेछ हामी त तास खेलिरहेको थियौँ नि परबाट को दुईजना केटाहरू हल्ला गर्दै आए यसो हेरेको तँलाई पनि देखेँ पछि के भयो भने बुझ्न जाँदा त झडा परिहाल्छ म माथि चुक्रेको जानलाई थिएँ त्यसलाई बाटोमा ठ्याक्क भेट भयो झडै गरौँ त आएको हिँडेको रहेछ नि त सेतै झाँक्रीकोमा आएर छ ए सोभिते के भयो झगडा पो परे अरे कोसँग झगडा परे त्यो चिपाबाट चन्दा छैन त्यसरी त परे आज भागेर पो त नत्र त्यसरी जात्रा गरिदिन्थे ए के गल्पाती गरेर आएको छोडिदियो त्यो गइसकेको कुरा ए सोभिते तेरो केही काम छैन है यी काम न काजका ठेक्नाहरूसँग गफ गर्यो खेल्यो भइहाल्यो होइन त के गरिदिनु पऱ्यो तिमीलाई लौ हेर यतिखेर पो के गर्नु पऱ्यो त मैले भन्दो रहेछ तँलाई मैले बङ्सी जिम्वालको काममा जानुपर्छ भनेर बिहानै भनेको थिएँ नि तँलाई वास्तै रहेनछ बङ्सी जिम्वालको तीन बोरा अन्न छरे खोइ कुनै कहाँ हो पुर्याइदिनु पऱ्यो भन्दै थिएँ ज्याला दिन्छन् रे त होइन के को ज्यालाको कुरा गर्छ यो हामी माझीका जातले ठुलोबडाको यसो एक दुई दिन काम गरिदिँदा पनि ज्याला माग्नुहुन्छ मालिकहरू खुसी भयो भनेदेखि त दिइहाल्छन् नि दिन्छन् दसवटा जोडेर बिन्ती गर्दा त ब्याजको स्याद ल्याएर दिन्छन् फेरि एक दिन ज्याला दियो भने दस दिन त्यसै काम लगाउँछन् त्यो पनि उनीहरू खुस हुँदा उनीहरू खुस भएन भने त कुट्न पिट्न नि ब्याज लाउँदैन ज्याला बिना त कसैको काम गरिँदैन अब थुक्क
हेर यसको बुद्धि, म त तेरो शत्रु त होइन नि, आफ्नै सानोबालाई त यस्तो कुरा गर्छ, अनि यस्ताको भलो कसरी हुन्छ? सोभितेका कुरा पनि त ठिकै हुन् नि काका। चुप्ला भीमे, तँ पनि कम्तीको छैन, त्यसै त काममा जाँदैनस्। जान के कराइराख्या यो बुढो, यस्तोसँग बोल्नु भन्दा नबोल्नु नै जाति। यो हाम्रो आफ्नो मान्छे हो र सत्तुर हो सत्तुर, टुरो भन्यो पाल्यो खाना दियो केही न केही। धेरै टुरो सुरो नबनाए छैन भने त्यसै खान दिएछौ र, सके जति काम मैले नै गरेको छु नि। ए त्यसो भए भइगयो नि त, भरे खाना त आउलास नि। खाना खाना तिमी नै खाऊ। यस्ता अडबाङ्ग्रेसँग पनि के कुरा गरिरहनु भने जाउँ भित्र। असत्य भन्यो। तैँले गीत त निकै मिठो सुनाइस् नि, अनि गीतको चाहिँ पैसा लिन्न पर्दैन पैसा। सोभिते के भो, डुङ्गी बाँध्न आइदेऊ न। ल ल आए। सोभिते मकै खानी खानी दे लालगढी, तँलाई यो मकै कसले दिएको? आमाले ठुला आटाएर ल्याइदिएको। लालगढी यो ढुङ्गामा बस्नु क्या मजा आउँछ है। अन्त यो ढुङ्गामा बस्दा कस्तो मजा लाग्छ। सोभिते अबदेखि खेल्न आउँदै यही ढुङ्गा बस्ने ल। ल के गर्न थाल्यो हौ तँलाई र मलाई त यो ढुङ्गाले परबाट चिन्दो हो है। चिन्दो काम नपाएर किन चिन्दैन? बालाकालदेखि यो ढुङ्गामा बस्दा बस्दै यत्रो भयो त चिन्दैन भन्छ? यो ढुङ्गा बोल्ने भइदिएको है, हामीसित कति मिठा मिठा कुरा गर्थ्यो होला, हामीलाई कति माया गर्थ्यो होला। गफाडी होइन बिडी हो भने मलाई सम्झना छैन, एक दिन यही ढुङ्गा बस्दाखेरि कहिले जिब्रो निकालेर दिसाएको थिएँ, अनि मैले मलाई चिबट्नु पऱ्यो अनि यस्तो गरेको। उहिले उहिलेको कुरा भन्नु पनि चिमार्नु पर्छ त साँच्चैको, अर्कालाई कस्तो दुख्यो, जान जान चिमाटेको त हो नि। जानाजान होइन हो, जानाजान होइन, निस्केको पो त। बस तिमी नै, म त बस्दिनँ। ल त्यस्तै सोचे, माया गरेर चिमाटेको त। माया गरेको नि यस्तो हुन्छ? कस्तो हुन्छ त्यो अहिले? बस अब नचिमाट है त। ल ल चिमाट्नु, बस निस्काउनु पर्छ त्यति। माया नि गर्छु भन्छौ चिमार्छौ पनि, खोइ मैले तिमीलाई कहिले चिमाटेको छु, कहिले दुःख दिएको छु? म त तिमीलाई कस्तो माया गर्छु। के भयो अझ के भयो भन्छस्? जान जान पोलेर तँलाई त मैले जानी जानी होइन।
काजी साहब, काजी साहब। लालबिरी के भो किन बोलाको काजी साहबलाई? बाहिर काजी साहबलाई भेट्न विष्णु साहब र जिम्मल साहब आउनुभयो। ए हो र, जता जा माथि नै बोलाइदिए त छिटो। नमस्कार कजिनी साहब। नमस्कार नमस्कार। अनि काजी साहब हुनुहुन्न? भित्र होइसिन्छ, तपाईँहरू बस्दै गर्नुहोस्, म बोलाएर लिन्छु। बस्नुहोस्। नमस्कार काजी साहब। नमस्कार नमस्कार। बस बस। अनि भित्र साहब कताबाट आज झुल्क्यौ त? जिम्मल तिमी सँगै छौ? बाटोमा विष्णु साहुसँग भेट भयो। कता हिँडेको भनेर सोधेको त ठुला घरमा काजी साहबसँग भेट्न हिँडेको भने। अब मैले पनि हजुरसँग भेट नगरेको धेर भएको थियो। हिँड न त, म पनि सँगै जान्छु भनेर हजुरको दर्शन गर्न आएको। साँच्ची 10-15 दिन अगाडि काजी साहबलाई बिसन्चो भएको थियो भन्ने सुनेको थिएँ। ए, त्यो अस्ति चिसोले भेटेर 2-4 दिन ज्वरो आएको थियो, बिसेक भइहाल्यो नि। तिमीलाई कसले भन्यो? सेते आएको थियो नि मेरो पसलतिर। ए हो हो, मलाई खानै मन छैन। भर्खर खाएको, मलाई खानै मन छैन। तातो हलुवा बनाएर ल्याएको, म पछि खाउला। बरु जिम्माल र भित्र साहबले केही ल्याऊ न। होइन हजुर, म त हजुरलाई एउटा बिन्ती बिसाउँ कि भनेर आएको। भन न। हजुरकै आशीर्वाद पाएर म डुली डुली लुगा बेचेर हिँड्ने व्यापारीलाई पाँचकालको त्यत्रो ठुलो साउजी बनाइदिनु भयो। त्यो मैले गरिदिएको हो र, त्यो त सब तिम्रो मिहिनेतको फल। मैले त यसो 2-4 ठाउँमा भन्सुन मात्र गरिदिएको। फेरि पनि हजुरको आशीर्वाद पाए सिपाघाटमा एउटा सानो सानो लुगा पसल खोल्यौँ कि भनेको हजुर। धेरै राम्रो, खोल। त्यहाँ कहाँनिरको जग्गा मनपर्छ मलाई भन्नु, म मिलाइदिउँला। अब त त्यहाँ सानोतिनो बजारै भइसक्यो नि। भयो नि हजुर, 4 जति चिया पसलै छन्, 1-2 भट्टी पसल छन्, अनि नुन तेलको पसल पनि 2-4 छन्। छन् त, मैले पनि धेरै विचार पुर्याइसकेको छु हजुर। त्यो ठाउँमा एउटा पसल खोल्न पायो भने गजबै हुँदैन र? गजब नहुने भए तिमी त्यहाँ पसल खोल्न तम्सिन्थ्यौ र? नहोइ त धुली खेलेछौ, तिमी कम चलाक छौ। यो सबै हजुरकै आशीर्वाद त हो नि। हजुरलाई यही कुरा बिन्ती बिसाउन आएको थिएँ। बिन्ती बिसाइहालेँ, हजुरको आशीर्वाद पाएपछि अरू मलाई के चाहियो? हजुरलाई एउटा सानो चिज टक्र्याउन ल्याएको थिएँ। के ल्यायो? यस्तै त हो नि, यही यो काजी साहबलाई, यो कजिनी साहबलाई। विशेष कजिन साहब होइन, दुःख गर्नुपर्ने नै थिएन नि। अस्तो म अहिले लाग्छु। जिम्मल तिमी जाने होइन? जिम्माले एकछिन मसँग बस्छन्, तिमी जाऊ, म तिमीलाई नै भेट्न खोज्दै थिएँ। तिमी आयो, राम्रो भयो। किन होला हजुर? गाउँमा कसैलाई भनेको छैन, घरमा पनि कसैलाई थाहा छैन। सहरमा एकजनासँग कुरो गरेको थिएँ, यहाँ चाहिँ यो कुरा सबभन्दा पहिले तिमीसँगै गरौँला भनेर सोच्दै थिएँ। के कुरा हजुर? उता चौतारामा पनि छ, पाँचखालमा पनि छ, यहाँ चाहिँ सातै गाउँमा नभएको एउटा काम गर्न खोज्दैछु। कस्तो काम हजुर? यो गाउँमा एउटा सानो सानो स्कुल खोल्न पर्ला कि भन्दैछु। स्कुल? स्कुल त खोल्नै हुँदैन। बुढाकाजीले भनेको कुरा सबै मलाई मनपर्छ, तर खोइ कुन्ने किन हो? यो स्कुल खोल्ने कुरा चाहिँ मलाई पटक्कै मन परेन। होइन, तिमीहरू बुढाहरू कुरै बुझ्दैनौ। तिमीहरू बुढाहरूको विचार र हामी केटाहरूको विचारमा फरक छ। मलाई चाहिँ काजी खानदानको कसैको पनि कुनै पनि कुरा चित्त बुझेको थिएन, तर यो
स्कुल खोल्ने कुरा चाहिँ सारै चित्त बुझ्यो। हैन के भनेको सोभिते तैले? उही क्षेत्री बाहुनका छोराछोरीले मात्र पढ्ने हुन् क्यारे? हाम्रा पुर्खाले पढेनन्, तिमीहरू जस्तो ठेर्नाले पढेन। त्यही केही नपढ्दा त यस्तो दुःख पायो नि? हाम्रा गाउँका साना साना बुढाबुढीले पढ्न पायो भने आँखा खुल्थ्यो कि भनेको पो त। पढे त्यही सिङ्गाने भुराभुरीले पढेर बडो लछार पाटो लाए। के गर्नु भने हामी माझी जातिले डुङ्गा खेउनै पर्यो, माछा मार्नै पर्यो, सुँगुर बाख्रा पाल्नै पर्यो, होइन अर्काको बनी बुतो नगरे घरमा ताउलो तात्दैन। अब पढ्ने भनेका ठुला बडाका छोराछोरीले मात्र हुन्, होइन र? यो गाउँमा एउटा राम्रो काम हुन आँटेको थियो, त्यो पनि यी बुढाहरूले हुन नदिने भए। ए भाउ, के भएको तिमीलाई? अरू बेला त बुढा काजीले जे भने पनि आँखा चिम्म गरेर मान्थ्यो, यही कुरा चाहिँ किन नमानेको? ए भाउ, तिमी त गाउँको मिजार, तिमीले ल भनेपछि त कुरै सक्यो नि, ल भन न। ए भिमे, त बाउलाई के भन्छस्? मसँग कुरा गर न। तिमीहरू ठेटनाहरू कुरै बुझ्दैनौ? तिमीहरूले जतिसुकै ल भने पनि बुढाकाजीलाई मन परेन भने उनले ज्यान गए केही गर्दैनन्, उनलाई मन पर्यो भने हामीले जतिसुकै नाइ भने पनि गरेरै छोड्छन् कि कसो? ए भुवा मिजार, तिमी पनि केही बोल न। तिमीहरू जेसुकै भन, मलाई केटाहरूले भने कुरा सही लाग्यो। अब किन भन्छौ भने बुढाकाजीले जे गर्छन् राम्रै गर्छन्, हाम्रै भलाको लागि गर्छन्। नमस्कार जिमाल साहब, नमस्कार। नमस्कार पण्डित बाजे, कता जान लाग्नु भयो? माथि सिरान गरे माइलाको नातिको नुहारन छ, झिला भएर एक सुरले हिँडेछु। हजुर चाहिँ कता? एउटा काम थियो, तल सिपाघाटसम्म बेटी उठाउन जान लागेको। कसलाई केटी हेर्न रे? नामै त बैरा पण्डित, भनेको कुरा उल्टो उल्टो सुन्छ। बेटी उठाउन जान लागेको हो, बेटी उठाउन। मैले पनि त्यही भने, बेटी उठाउन जान लाग्नु भयो कि भनेर। साँच्ची ठुला घरमा बुढाकाजीलाई 10-12 दिनदेखि सन्चो थिएन रे, अहिले कस्तो छ नि? सन्चो भइसके। साह्रो भयो रे? सन्चो भइसके हो, सन्चो भइसके। त्यही त, मैले पनि त्यही भने, सन्चो भइसक्नु पर्ने। बाजेले एउटा कुरा थाहा पायौ? बुढाकाजीले गाउँमा स्कुल खोल्ने कुरा गर्दैछन् नि। हो र? हरे शिव, किन खोल्नु पर्यो स्कुल? हाम्रा सन्तानलाई घरैमा रुद्रीपाठ चण्डीपाठ पढाइहाल्छौँ, ठुलाबडाका सन्तान सहरमा पढिहाल्छन्, ती माझी दनवारका सन्तानलाई सरकारी अड्डामा काम पर्दा ओर्दा हजुरले सघाइदिइहाल्नुहुन्छ, अनि ती माझी दनवारका सन्तानहरूलाई किन पढ्नु पर्यो? ती सुँगुरका छोराछोरीहरूलाई त्यही स्कुल खोल्नु छ। हरे शिव, मैले पनि त्यही भनेको। बुढाकाजीले मान्दै मान्दैनन्। किन मान्दैनन्? तपाईँ जिम्बाल जस्तो मान्छे, तपाईँको कुरा बुढा मान्छेले खान्छन्। बरु भोलि बिहानै म हजुरका आउँला, अनि सँगै जाउँला र सम्झाउँला। ल त, म सिपाघाट जानु छ, तपाईँ न्वारानमा जाने भने होइन? होइन, म जान्न, मलाई न्वारानमा जानु छ। मैले यो स्कुल त्यसै खोल्न खोजेको होइन, यसको कारण छ। अहिले पहिलेको जस्तो जमाना छैन, बेला बखत अर्कै आइसकेका छ। पहिला पो देशमा राणा शासन थियो, स्कुल खोल्न पाइँदैन थियो, राइतीका छोराछोरीहरू पढ्न पाउँदैन थिए, कस्तो दुःख थियो भन त। अहिले अहिले राणा शासन छैन नि त, अहिले राणा शासन गइसक्यो, देशमा पञ्चायती व्यवस्था छ, जताततै प्रजातन्त्रले छाएको छ। अब गाउँ गाउँमा ठुला ठालुले स्कुल खोल्ने, मैले चाहिँ मेरो गाउँमा एउटा स्कुल खोल्न नसकेँ, मेरो जमिनदारीको के इज्जत रह्यो त? कसो हो वंशी जिम्माल? हजुरले मनासिब कुरा गर्नुभयो, हजुरले धर्मको काम गर्न लाग्नु भएको हो। पढ्न पाए लेख्न पाए दुनियाँका छोराछोरीको भविष्य राम्रो हुन्छ। के चाम्रो हुन्छ? चाम्रो हुन्छ भनेको होइन हो, राम्रो हुन्छ भनेको।
मैले पनि त्यही भनेको राम्रो हुन्छ आफ्नो त सबैलाई दया गर्ने काम हो भलो गर्ने काम हो स्कुल खोलिदिन्छु पढे पढ्छन् नपढे पढ्दैन पक्के भन्छस् है भुमा म माझीले यस्तो कुरा के जानु हजुर अब हजुरले भनेपछि ठिकै होला मालिक मैले स्कुलको लागि सहरमा एकजनालाई भनेर मास्टरको बन्दोबस्त गरिसकेको छु अब स्कुल चाहिँ सके यही साल नसके आगो साल खोल्नु पर्ला अब कुरो यही हो अहिलेलाई तिमीहरू जाओ हस् त नमस्कार तयार पार्दैछ ल्याइहाल्छ नि साँच्चै काई साहब मलाई हजुरसँग एउटा कुरा सोध्नु थियो मैले बुझ्न नसकेको हो कि के हो काई साहब यो स्कुल खोलेर गाउँलेहरूलाई के फाइदा त तिमी कुरै बुझ्दिनौ त्यो स्कुल मैले गाउँलेको फाइदाको निम्ति खोलेको हो र त्यो स्कुल त मैले आफ्नै फाइदाको निम्ति खोलेको अझै साँच्चै कुरा भन्छु भने दुनियाँको आँखोमा छारो हाल्नुको निम्ति खोलेको अब स्कुल खोले पनि त्यहाँ पढ्न जाने कोही होइन अनि यो मास्टरलाई तलब कति दिन्छ त मास्टरलाई तलब त सरकारबाट आइहाल्छ नि मैले जिल्लामा गएर सब ठाक ठुकुलाएर आइसकेको छु रह्यो स्कुल ठडाउने कुरो त्यो सब माझी दरबारहरूले ठडाइदिइहाल्छ पैसै पर्दैन यति गर्न सके भने काजी खानदानको त्यो सात गाउँमा इज्जत पनि रह्यो हैकम पनि रह्यो मेरो त नाम नै मिलेन छ जस्तो छ एकछिन बिसाम न मलाई पनि त्यस्तै भइरहेछ बिसाम न त बिसाम मकै खान्छिस् खैले नखाऊ ल होइन के हो खान भनेर दिएको मकै त पोल्टामा पो राखिस् के हो लालगेडी सोभितालाई दिन भनेर राखेकी हो सिक्या हो एकछिनपछि खाउला भनेर राखेकी नि तँलाई त सोभितेकै नाम लिनुपर्छ होइन उस आफै दिनरात सोभितेको नाम लिन्छे अझ मलाई भन्छे के भनिस् रे अय मुरी लालगिडीको जिउ त साह्रै राम्रो छ अघि चुप मलाई हेर्न दे होइन यो त झाडीतिर पो गए त यही हो मौका तिम्रो तिनजना जाड खानु गइहाल सङ्केत दाईको नाम भन्नु पैसा तिर्नु पर्दैन गइहाल गइहाल को अभी